Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ago lagi Dabur Red Paste problems raksha kosautara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha. Ma jastai. Dish Home Fibonet. Hair color. Hair cha wala color. Oi hoi hoi. Godrej Expert Reach Cream. Hair cha wala color. NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Co sponsored by लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative Sakkigoni रिसले सारा बिगारछ मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल झर्को र फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन् जेलीलाई हो नि जीवन बाँचुन् जेलीलाई हो नि सकिएपछि त सकिगोनि Sakkigoni. Miriamaini, mulai kiva kula yo. जता ततै हरितालिका तिज आएको छ मलाई चाहिँ आई आएको छ अल्छी पनि के साह्रो लागेको हो मलाई यो तिजमा पोहोर परारको तिजमा त यति साह्रो अल्छी लागे थिएन त यो अल्छी सम्बन्धी परीक्षा दिए भनेदेखि पूर्णाङ्क भन्दा बढी नम्बर ल्याएर उत्तीर्ण हुन्छु ल म ए खुपिका बाउ कता हिँडिस ए है अन कता हिँड्नु नि आज दर खाने दिन दरको सामान केही किनेको छैन त्यही भएर किनमेल गर्ने अरे अब मलाई पनि तँसँगै दरका सामान किन्न बजार जान त म लाग्या हो तर के गर्नु त्यो फटा त्यो बकम फुसे त्यो हेरि नसक्नु त्यो थेत्तारो पैसोको अनुहार सम्झिँदाखेरि नि मलाई यहाँबाट डेक चल्नै मन लाग्दैन सुखको छैन त्यहाँमा चाहिँ मेरा कटेजा कोही आउने पनि होइन मलाई के का डर के का तिज नि होइन ए है आफ्नै भएको एउटा बहिनीलाई लिन त आफै पो जाने त तिजमा माइती लिन नगइकन त्यसै आउँछ नि त चेलीबेटी के त भन्दाखेरि आखिरमा हो नि त खुर्कन तँ पनि लिन जा न निर्मलालाई आइहाल्छ नि त्यो कान्छी निर्मलाको कुरा गरे तैँले हुने खाने कि घरमा परेकी छे मलाई मान्छे त गन्दिन के लिन जानु त्यसलाई के भन्छ यो किचक आफ्नो चेलीबेटी जतिसुकै हुने खाने घरमा परे पनि नपरे पनि माइतीको आँगन छुन पायो भने केही पनि चाहिँदैन उनीहरू वर्ष दिनको तिजमा भकी एउटा बहिनीलाई पनि माइती ल्याउन सक्दैनस् भने अरू तैँले चेलीका लागि के गर्न सक्छ बिचरा त्यो निर्मला माइतीको बाटो हेरेर बसिरहेकी ओली दुनियाँ चेलीहरू माइती गएको दर खाएको देख्दा कति भक्कानिएकी ओली कति आँखा रसाएका होलान् तैँले कहिले सोचिया छस् हेर माइतीले पानी नै तताएर दिए पनि
चेलीबेटी माइत आउँदा जति खुसी अरु कुनै बेला हुँदैनन्। मैले भनेको मान, भगी एउटा बहिनीलाई लिएर आइज, उसको मन नदुखा। कुरो ठिकै हो। खुब जाने छौ है तिमीले? आज यहाँ घरमा दर खाने कार्यक्रम राखेका छु। मेरो साथीहरू आउँदैछन् यहाँ। बुवा दर खाने सामान लिन जानु भएको छ। तिमीले चाहिँ 4-5 बोतल वाइनको व्यवस्था गरिदेऊ। के ट्वाल्लो परिराख्या? सुनेनौ मैले भनेको? ए मेरी भगवान्, ए मेरी ती चढेकी बुढी, ए मेरी अदाङ्गिनी, मैले सुनिसकेँ। म छ्यास व्यवस्था गर्छु नि, किन गर्दिन? के खालको तिज आयो अहिले त? तिजले त 4-5 वाइन पो मागो त। वाइन लिएर घर नजाउँ, सुरुलाई राक्षस अवतार चढ्छ तँलाई थाहा छ नि सर। लिएर जाउँ अब पैसो सुकिटार, थाहा छ त। तँ त हो ककरोजी, भाउजू पनि साह्रै उखर माउली छन् क्या। तर तपाईँ केही चिन्ता नगर्नुहोस्, म छैन त तपाईँका लागि एकदमसँगले म गर्छु व्यवस्था अब। मेरो दाहिने हात। पनि आइडिया त लाउँछु नि ककरोजी। मेरो दाहिने हात। लु अब यो अङ्गुरको झोलमा एकदमसँगले प्योर लोकल 3 पानी घोलिदिउँ ककरोजी। हेर्नुहोस् त ककरोजी, यहाँ मेरो आइडियाले काम गरेको। मैले अघि नै भनिसकेँ त तँलाई दाहिने हात भनेर। अब कसले भन्छ यसलाई अर्ग्यानिक वाइन होइन भनेर? भन्नै सक्दैन नि। कहाँ सक्छ त? दिस इज ग्रेप्स वाइन। दाहिने हात, थ्याङ्क यू। अर्ग्यानिक वाइन
स्वदेशी उत्पादनलाई प्रवर्धन गरौ आफ्नो देशको पैसा बाहिर जानबाट रोकौ थैंक यू काकु वेलकम वेलकम छासा वेलकम सुरु सक्कीगोनी डाबर रेड पेस्ट प्रेजेंट्स सक्कीगोनी पावर्ड बाय डिश होम फाइबरनेट एंड गोदरेज एक्सपर्ट हेयर कलर सक्कीगोनी नमस्कार नमस्कार नमस्ते नमस्ते नानी सबैजना सन्चै आरामै हुनुहुन्छ नि हजुर एकदम ठिक छ अनि उता घरमा सबैलाई सन्चै छ उता घरमा पनि उस्तै त हो सबै ठिकै छ आमा दाइ पानी ल्यायो आमा यसपालिको तिजमा चाहिँ बहिनीलाई उता माइत लैजाउँ कि भनेर लिन पो आएको छ म त होइन बाबु यसपालि तिजमा बुहारीलाई माइती नपठाउँ कि भनेर सोचेको यता छोरीहरू पनि आउँछन् फेरि बुहारीलाई हामीले छोरी जस्तै मानेको छौँ होइन के कुरा गर्नुभएको आमा तपाईँले भनेको म सबै कुरा मान्छु तर तिजमा बहिनी लिन आएको दाइलाई रित्तो हात फर्काउनुहुन्छ भने चाहिँ यो कुरो चाहिँ म मान्दै मान्दिनँ है आमा फेरि यसपालिको तिजलाई मैले विशेष व्यवस्था गरेको छु बहिनीको लागि सपिङ पनि गरिदिइसकेका छु धेरै नसके पनि खिर पुलाउ मासुका परिकारहरू खुवाउनको लागि बजेटको व्यवस्था पनि गरिसकेका छु अनि यस्तो अवस्थामा मलाई कसरी रित्तो हात फर्काउनुहुन्छ आमा फेरि तिज भनेको त घरमा मनाउने चाड होइन नि माइतीमा मनाउने चाड हो नि आमा होइन नभए यसो गरौँ नि त बाबु यसपालिको तिजमा बाबु पनि यतै बसेर रमाइलो गरौँ हुन्न राम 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 के कुरा गर्नुभएको आमा हजुरले कहीँ तिजको बेला दिदी बहिनीको घरमा दाजुभाइ बस्छन् त यो त तिजकै विधान विपरीत भयो नि आमा त्यसैले बहिनी मसँगै माइती जान्थे अब यसपालिको तिजमा मैले त तपाईँलाई पनि यतै बसेर रमाइलो गरौँ भनेको अब तपाईँको इच्छा यता त बस्ने कुरै भएन नि आमा लु बहिनी माइती जानलाई रेडी होटल तयार भइहाल्छ छिटो हेर खुसीले उफ्रे कि तिजमा माइती जाने भनेपछि चेलीबेटीहरूलाई अरू के पनि चाहिँदैन है बाबु पनि आउनुभएको छ बुवा नमस्कार बुवा नमस्कार बाबु अनि घरतिर सबैलाई आराम छ ठिकै छ बुवा ठिकै छ बुवा लु यसपालिको तिजमा निर्मलालाई चाहिँ मैले माइती पो लिएर जान लागेँ छ अब बुढा छोराले दिदीहरू ल्याइपुर्याउने बेला भयो यसपालि छोरीहरूलाई दर पो के खुवाउने होला त अब बुहारी दाइसम्म माइती जाने भइहाले नत्र खुब रमाइलो हुन्थ्यो खोरमा भयो कालो खसी ढालौँ काँक्रा अचार बनाऊ खिर पकाऊ लालमुन र रसभरि मैले भनिसकेका छु राम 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 यो कानले के सुन्नु परेको यस्तो यस्तो मिठो मिठो खाना छोडेर कसरी बहिनी लिएर जानु केही उपाय त ल्याउनै पर्ने भयो दाइ म त तयार भएँ होइन निर्मला के भयो कि मैले लैजान्छु भन्दैमा आफ्नै बाबामा जस्तो सासु ससुरालाई छोडेर माइत जान्छन् कोही आफूले छोरी समान मानेको बुहारी स्वार्थी निस्कि भनेर उहाँ बाबामाले आफ्नो जीवजन तलमाथि पार्नु भयो भने जिम्मेवारी को यहाँ त्यही भएर हे बहिनी मैले भनेको मान बाबामाको मन खल्लो नभने त्यस्तो केही होइन बाबु बुहारीलाई लय हुन्छ हामी त्यस्तो केही सोच्दैनौँ लय हेर त
यति महान सोच भएको सासु ससुरा पाउनु त मेरो बहिनीको लागि अहोभाग्य हो नि। अब म तपाईँहरूको मायामा टगारो बन्न चाहन्न, त्यसैले बहिनीसँगै म पनि यहीँ बस्छु। होइन होइन बाबु, तपाईँलाई त्यस्तो अप्ठ्यारो मानि मानि यहाँ बस्नु पर्दैन। होइन, के कुरा गर्नुभएको आमा, यो पनि त मेरै घर हो नि, बहिनीको घर मेरो घर होइन र, म अप्ठ्यारो नमानि बस्छु। हजुरहरूले जे खानुहुन्छ म पनि त्यही खान्छु। फेरि बुहारीको दाइलाई भनेर 84 व्यञ्जन बनाउनु होला नि, पर्दैन। ठिकै छ त, अब बाबु पनि यतै बस्नुहुन्छ भने अझ रमाइलो हुने भयो नि। मेरी आमै नि पाँडे, अब खसीको स्याप्रो मिठाई खिर पुलाउ गरन गर्न तयार भएर बस। म त पुरै तयारीमा छु नि छोटी, यसपालिको चिजमा म केही न केही परिवर्तन ल्याएरै छोड्छु। के परिवर्तन प्यारा, आन्दोलन नै गर्न लाग्यो कि क्या हो? सही कुरो छोटी, सही कुरो, आन्दोलन, मायाको आन्दोलन। कस्तो आन्दोलन कि प्यारा, मैले बुझेन। यो चोटीको चिजमा मेरो छोटीको आइला होस् भनेर म निरन्तर व्रत बस्दैछु। बालका पसिनाका धारा के त भन्दाखेरि आखिरमा हो नि त, महिलाहरूले वर्षभरि कसरी पकाउँछन् भन्ने कुरो त थाहा भयो होला नि त। थाहा मलाई होइन, तिमीलाई चाहिँ भयो होला नि, अहिलेका केटाहरू त भान्साको काम गर्न थालिसके। महिलाहरूलाई दुःख दिएको त पहिलाको बुढापाकाले हो। अब त्यो बेलाको कुरा गरेर हुन्छ, अब पञ्चायतको कुरो गणतन्त्रमा गरेर पनि कहीँ हुन्छ? डर भाउने होला नि त। ल प्लेटमा पसिन थाल। खाना पनि मिठो बनाउँछौ है? ए है ए है, लङ्का जित्ने हनुमान पगरी कुद्ने ढेँडो बनाउँछ नि पानले। पसिनाका धारा पुत्थे मैले पकाएको होइन चुल्हामा, यस्ता गर्मीमा अँगेनाको छेउमा बसेपछि त जसलाई पनि पसिना आइहाल्छ नि, फुर्ती लाउँदो रहेछ बान। अनि नानीहरूलाई त तास खेल्न पनि आउँदो रहेछ त। के गर्नु बुवा, चाडपर्वमा यसो खेल्नै पर्यो नि। ए है ए है, अनि यसरी वाइन खाएर पनि कहीँ डर हुन्छ भने, यो चाहिँ तिमीहरूको विकृति नै हो है। समय अनुसार संस्कृति पनि हल्का मोडिफाई हुन्छ क्या बुवा। ल नानीहरू, खाँदै पनि गर, खेल्दै पनि गर है, म एकैछिन बाहिर पुगेर आउँछु। ल ह्याप्पी तिज। ह्याप्पी तिज बुवा।
कस्तो खालको डर हो तास वाइन भनेको बुहारी पनि के भएको मान्छेको अगाडि गाली गरौँ भनेको नहुँ नि बुवा भित्र आउनु न हजुर नभए रमाइलो भएन बुवा तपाईँ त काकको हुलमा बकुल्ला हुनुभयो तपाईँ पनि एक गिलास सिरिप्प पारिहाल्नुहोस् ए बकुल्ला हुने डरले उहाँले त खान सुरु गरिसक्नुभयो चाडपर्वमा नखाए कहिले खाने हो हुँदैन हुँदैन नानी मैले यति अग्लो सिसीको वाइन कहिले पनि खाएकै छैन फेरि लाग्छ होला न बुवा त्यसो भए आजदेखि सुरु गर्नु न त जमाना कहाँदेखि कहाँ फेरिसक्यो अब पाहुनाले भनिसकेपछि खाइदेऊ नि त खाइदेऊ फेरि लाग्यो भने लाग्यो भने वान डुप्लिकेट होइन रहेछ भने थाहा हुन्छ मिसले यस्तो हँसाउनु भयो नि अहिले चाहिँ बाहुला हाल्यो हाल्यो लिनु लिनु अप्ठ्यारो नमान्नु हामीले त अप्ठ्यारो मानेको छैन लिनु खानु र भने लिनु न मेरो गेम भयो काकको होलमा बकुल्लो क्या यो नि बाहिर जाऊ मिस एकचोटि हँसाइदिनु न मलाई Sakkigoni Dabur Red Pest presents Sakkigoni powered by Dish Home Fibonate and Godrej Expert Hair Color Sakkigoni Kali aba to pani dherai batni bhainas
आजै कमिटीमा स्पोर्ट डेट हुन लेख्या रहेछ तेरो पोइन्ट होइन छोरीहरू पनि आइसके खसी ढलाउने त कुरै पो गर्दैनन् त काले के रहेछ कुरो बुझ्न जाउँ त हामी होइन ल ल भाउजू ल लिनु यो कोसेलीहरू लगाएर राख्नु त अनि छोरी झैलाई सन्चै छ सन्चै छ आमा खोइ त यो सबैले नमस्कार है नमस्कार दाई नमस्कार नमस्ते नमस्ते जय साहब खोइ त तातो पानी कता तात्दैछ त खोइ तातो पानी त तताउनै नपर्ने भयो ल्याउ अनि यो खसीलाई केले भुट्ल्याउने त मैले त मासु खान छोडेँ नि दाई यसरी अरूको हत्या गरेर के रमाइलो गर्नु नानीको कुरो पनि गलत होइन एउटीले मासु खान छोडे पनि अर्कीले त खान्छन् होला नि त होइन मैले पनि यही साउनदेखि मासु खान छोडिसकेँ दाई त्यही त बाबु अब जसको लागि खसी काट्ने भने उनीहरूले नै मासु नखाने भएपछि अब कसको लागि खसी काट्ने त ठिकै छ अब यो घर कसैले मासु नखाने हो भनेदेखि यो खसीलाई यहाँ किन राख्नु छोरीहरूले मासु नखाए नि बुहारीले त खान्छन् नि त मासु अब यही घर खसी काटौँ छोरीहरूको चित्त दुख्ला नकाटौँ खसीलाई पर्साइसकियो भने अब यत्रो तिज जस्तो चाडमा पनि मासु नखाउँ त मेरी बहिनीको पनि चित्त दुख्ला त्यही भएर सबैभन्दा उचित समाधान भनेकै यो खसी सहित बहिनीलाई पनि उतै लिएर जा ए बहिनी हिँड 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 छिटो हिँड ढिलो नगर वहाँ पानी पर्छ फेरि आइज हेर्नुहोस् पर्साको खसी साइडमै काट्न पाइएन भनेदेखि नि घर धनीलाई त ठुलै दशा लाग्छ नि फेरि लाज लाग्दैन कुटुम्बको घरबाट खसी होस् भने अब बहिनी तिमी माइतीबाट तिज मनाएर फर्किँदा नफर्किँदै तिम्रा सासु ससुरा त होला नि जस्तो पो छ त ऊ पर्साको खसी लिएर गए यिनीहरूलाई अब ठुलै दशा लाग्नेवाला छ नगराउनुहोस् दाइ यस्तो बेजती काम पनि गर्ने जाउँ हिँड्नुहोस् एउटा खसी लगेर के पुग्ने देख्छ कि क्या आज मेरो बुढी सुरु ए बहिनी को हो तिमी सुरु सुरु यता पनि सुरु उता पनि सुरु सुरु नै सुरु आज त
बहिनी म निजी बुढीसँग बिजी छु ल, तिमी जाऊ, डिस्टर्ब नगरेर जाऊ। तिम्रो लागि निजी भने पनि बिजी भने पनि इजी भने पनि मै हो तिम्रो बुढी। होइन यो तिम्रो साथी कति झ्याप हो आज, कता बोलाने हो, फसिने हो कि फसाउँछन् नि आजकल त मलाई थाहा छ नि। यत्रो मान चाडमा छोरोले बचेर लायो, मेरो यति राम्रो स्वरलाई छेउले टुप्पाको भनेर मलाई घरबाट बाहिर जा भनेर थर्कायो। चिउरीको चिल्ला पात सिरानी लाउन दे, बहिनीको धाइने हात आकाशैमा चिलुडो पढेर भनेर। यो थोत्रो स्पिकरलाई चाहिँ कसले बन्द गर्ने रहेछ? चौबिसै घन्टा झ्यार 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 कान खाइसक्यो यो थोत्रो स्पिकरले। बस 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 थाकेर आयो। पनि भइसक्यो, के चाहिँ खुवाउने होला त? होइन यो चाडबाड गरिबलाई रुवाउन मात्रै किन आउँछ? बहिनीलाई भोकै राख्न त भएन, अब केही न केही व्यवस्था त गर्नै पर्छ। बहिनी हजुर भाइ, त एकैछिन बस्दै गर है, म आइहाल्छु है। हस् भाइ। राति राति पायो त नाति, मलाई अलिकति खाना दिन्छस् कि भनेर बहिनीलाई घरबाट ल्याउँदा ल्याउँदै रातै पर्यो। अलि अगाडि आएको भए हुन्थ्यो हजुरबा, अब भोलि व्रतको दिन कसैले बासी खानु हुँदैन भनेर मैले त उत्यहाँ लगाएर फाल्ने। सुते हजुर भाइ, अलिक टाउको पनि दुखिरहेको छ।
मलाई माफ गर है बहिनी तेरो गरीब माइतीले तिजको घरमा आँसु र भोक बाहेक के पनि दिन सके Sakkigoni! Dabur Red Pest presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Sakkigoni! छोटीको आयु लामो होस् भनेर व्रत बसेको आफ्नै आयु पो घट्ला जस्तो छ त पानी नखाँदा अस्पतालको सलाइन पानी खानुपर्ने जस्तो देखियो त के गर्ने होला हेलो बलरामजी आज तिजको दिन छमछमी नाच्न नगएर कता ए जुमजी एकछिन नहानुस् न मलाई एउटा सहयोग गर्नु पर्यो साथीको लागि ज्यान हाजिर छ एकदमसँगले के सहयोग गर्नु पर्यो मैले तँ भन्नु पहिला बाचा गर्नुस् राम्रै काम हो भने बाचा भो तपाईँ भाडामा व्रत बस्दिनु पर्यो कुरो प्रष्ट भनिदिनु हुन विनम्र अनुरोध गरेँ मित्र छोटीको आयु लामो होस् भनेर व्रत बस्ने बाचा गरेको सकेला जस्तो छैन म तपाईँलाई 1,000 रुपियाँ दिन्छु आज एक दिनलाई व्रत बस्दिनुहोस् न वाइ नट म पहिला किरियाता भाडामा बसेको मान्छे व्रत बस्नु कुन ठुलो कुरो भयो 1,000 त पक्का हो नि बिल्कुल बिल्कुल पक्का हो अब खाना यता व्रत त्यता हेलो छोटी सन्चै छौ प्यारा व्रत बस्दा तिमीलाई गाह्रो त भएको छैन नि के कुरा गरेको छोटी आफ्नो मायाको लागि व्रत बस्दा पनि कहीँ गाह्रो हुन्छ मैले त पानी पनि खाएको छैन हो र पानी खाया केही पनि हुँदैन प्यारा अझ गाह्रो भएपछि फलफुल खाए पनि केही हुँदैन के कुरा गरेको छोटी व्रत बस्दा फलफुल खानु पानी खानु भनेको त ठुलो पाप हो कति मिठो के मिठो प्यारा तिम्रो माया आई लभ यु छोटी आई लभ यु टु प्यारा झुक्याउन सफल हुनुभएकोमा तपाईँलाई हार्दिक बधाई छ बलरामजी अब म व्रत बसिसकेपछि तपाईँले एउटा कुरा चाहिँ एकदमसँगले सहनु पर्ने भयो के कुरा भयो र अब म व्रत बसिसकेपछि छोटीले खुट्टाको जल त मेरै त खानुपर्ने होला नि होइन त Fufu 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 fufu
छोटी यो व्रत बस्न त कस्तो गाह्रो हुँदो रहेछ है हेर न पेरेसर पनि लो भएर तिमीलाई त मेरो लागि व्रत बस्दा कस्तो गाह्रो हुन्थ्यो होला है देख्नुभयो प्यारा महिलाले पुरुषको लागि कति कष्ट सहनु पर्छ ल अब खुट्टाको जल खाने है एकछिन होइन के हो बलरामजी अब त तिज पनि सकिन लाग्यो अर्कालाई भाडामा व्रत राखिसकेपछि त यसँगले मैले पैसा लिनलाई के दसैँ नै कुर्नु पर्ने हो त होइन गीतै नबजाइकन उफ्री उफ्री नाचिरहेछ नि त ए नानी तिमीहरूले यो के गरेको सबैको कानमा हेडफोन छ गीत बजेको सुन्दिन सबैजना नाचिरहेछौ त तपाईँले नसुनेको हो दिदी हामी त सुनेरै नाचिरहेछौँ त्यस्तो पनि हुन्छ आज तिजको दिन त गीत घन्काएर सबैले सुन्ने गरी पो नाच्नुपर्छ त आजकलको तिजको गीतहरू सुन्ने लायक हुनु परेन घन्काएर सुन्ने हो भने त बेइज्जत नै हुन्छ त्यही भएर हामी हेडफोन लगाएर गीत सुन्दै नाचिरहेछौँ कसैलाई डिस्टर्ब पनि भएन बरु हजुर पनि नाच्ने हो भने हामीसँग एक्स्ट्रा हेडफोन पनि छ है एउटा कुरा भनौँ नानी तिमी आफैले यस्तो गीत घन्काएर सुन्न लायक छैन भन्यौ फेरि आफैले हेडफोन लगाएर किन सुनेको त कतै तिजमा हाम्रा मौलिक लोक भाकाहरू लोप भइसकेका त छैनन् तिज भनेको त हाम्रो परम्परा संस्कृति र पहिचान हो यसको त हामीले जगेर्ना पो गर्नुपर्छ तिजको दिन त गुनियो चोली लगाएर मादल बजाएर चेलीबेटीका दुःख हटाउने खालको गीतहरू पो गाउने हो त अब यो जिम्मेवारी तिमीहरू जस्तो युवतीको काँधमा छ हेर हाम्रो संस्कृति लोप भए हाम्रो अस्तित्व सकिन्छ एकछिनको रमाइलोको लागि विदेशी संस्कृतिलाई प्रोत्साहन दिनु हुँदैन सीमा अतिक्रमण भन्दा पनि खतरा हो संस्कृति अतिक्रमण त्यसैले बेलैमा सचेत हुनुपर्छ नभए भावी पुस्ताले नेपाल देश इतिहासमा मात्रै भेट्नेछन् के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा
शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिएपछि त सकिगो नि सकिएपछि त सकिगो नि सकिएपछि त सकिगो नि सकिएपछि त सकिगो नि Dabur Red Pest presents Sakkigoni, powered by Dish Home 518 and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi. Dabur Red Pest problems le raksha ko sautara. Powered by Dish Home Fibernet aur pardo ra bishwasilo cha. Majaste. Dish Home Fibernet. Hair color, hair chawala color. Hoi hoi hoi. Godrej Expert Reach Cream, hair chawala color. NIC Asia. बैंक पनी, साथी पनी, राम्रो पनी, हाम्रो पनी. Go sponsored by Sunflow Sunflower Oil. मायाले बाँधेको स्वाद. लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्. Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative.